नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौं। र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला र अन्त्यसम्म अवश्य पनि हेरेर साथ दिनुहुनेछ भन्ने आशा छ। अब नेपाल क्रिकेट टिम लगातार पराजित भइसकेपछि लगातार हारको कुरा गरिरहनु भन्दा, आलोचना गरिरहनु भन्दा, खेलाडीहरूलाई गाली गलोज गर्नु भन्दा अबको सिरिजतर्फ ध्यान दिने हो कि भन्ने जस्तो लाग्छ। र आजको भिडियोमा पनि त्यही विषयमा चर्चा रहनेछ र के अब नेपाल क्रिकेट टिमले आयरल्यान्ड विरुद्धको T20 खेलमा कस्तो रणनीतिहरू बनाउनु पर्छ र कुन कुन खेलाडीहरूले अवसर पाउनुपर्छ र कुन कुन खेलाडीहरूको सम्भावना बढी छ त अन्तिम 14 जनाको स्क्वाडभित्र कुन कुन खेलाडीहरू अटाउन सक्लान्, अथवा यो भनौँ हङकङ T20 सिरिजमा गएका खेलाडीहरू अब कुन कुन खेलाडीहरू बाहिरिलान् र कुन कुन खेलाडीहरू आयरल्यान्ड विरुद्धको खेलको लागि स्क्वाडमा समावेश होलान्, त्यसको बारेमा चर्चा रहनेछ। आयरल्यान्ड ए भर्सेस नेपालको टिम र त्यसै गरी नेपालको ए टिमको बारेमा पनि केही चर्चा गर्नेछौँ। केही नाम लिस्टहरू लिएको छु, केही नयाँ अनुहार पनि रहेका छन् र यी खेलाडीहरूलाई चाहिँ अबको खेलहरू चान्स दिनुपर्छ र विश्वकपको तयारीको लागि यस सिरिजलाई हेरिएको छ र विश्वकपको तयारीमा रहेको कारणले गर्दा विश्वकपमा जाने मेन 15 खेलाडीहरूलाई चाहिँ क्यानले आफ्नो नजरमा राखेको छ, सेलेक्टर कमिटीले आफ्नो नजरमा राखेका छन्, कोच कप्तान र म्यानेजमेन्टले यी खेलाडीहरूलाई चाहिँ विश्वकप टोलीमा समावेश गर्नु छ भनेर एउटा मेन प्लानिङहरू होला होइन। त्यो प्लानिङमा चाहिँ कुन कुन खेलाडीहरू मेन 15 जनाको सूचीमा छन् त ती खेलाडीहरूलाई चाहिँ आयरल्यान्ड ए टिम विरुद्ध स्थान दिनुपर्छ, अब यही टिमलाई निरन्तरता दिनुपर्छ, अब धेरै एक्सपेरिमेन्टको आवश्यकता छैन। त्यस कारणले गर्दाखेरि यिनै विषयहरूमा पनि चर्चा गर्ने कोसिस गर्नेछु। अब कुन कुन खेलाडीहरू चाहिँ आयरल्यान्ड ए टिम विरुद्ध चाहिँ आउन सक्ला त, अब यसो नहोस् कि लगातार खेलिरहेको कारणले गर्दा उनलाई रेस्ट दियो, फलानालाई रेस्ट दियो, करण केसीलाई रेस्ट दियो, सोमपाललाई रेस्ट भयो, अब करण केसीलाई रेस्ट दिने, अब भोर्तेललाई रेस्ट दिने भन्ने जस्ता टिका टिप्पणी र म्यानेजमेन्टबाट यो गल्ती नहोस् भन्ने चाहिँ मलाई लाग्छ। किनकि अब विश्वकप आउन धेरै टाइम छैन, त्यही कारणले गर्दा अब टिमलाई ब्यालेन्स अप बनाउनको लागि पनि नेपालको मेन 15 स्क्वाड जुन विश्वकपको लागि छनौट हुने हो ती टिमहरूलाई चाहिँ अब ब्यालेन्स गराउनुपर्छ, अब ती टिमहरूलाई कन्टिन्यू खेलाउनुपर्छ। ती खेलाडीहरूलाई खेलाइसकेपछि अब कहीँनिर एक दुईवटा चेन्जेस गर्नुपर्ने कुराहरू छ भने अब यसपछि आउने सिरिजहरूबाट गर्न सकिन्छ। त्यस कारणले गर्दा पुरैको पुरै खेलाडीहरू चेन्ज गर्ने, एक्सपेरिमेन्ट गर्ने, तलमाथि गर्ने, कुनै खेलाडीहरूलाई रेस्ट दिने, कुनै खेलाडीहरूलाई त्यहाँ राख्ने गर्दाखेरि टिमको ब्यालेन्स अब टोटल्ली बिग्रिरहेको छ जस्तो मलाई लाग्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा अवश्य पनि लेख्नु होला। के विश्वकपमा जाने 15 खेलाडीहरूलाई विशेष प्राथमिकताको साथ अब कम्बिनेसन बनाउनुपर्छ जस्तो लाग्छ, के लाग्छ तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। र नेपालको ए टिममा कुन कुन खेलाडीहरू हुनुपर्छ र नेपालको सिनियर टिममा अर्थात् आयरल्यान्ड विरुद्ध खेल्ने नेपालले आयरल्यान्ड विरुद्ध 2 T20 खेल खेल्दैछ, नेपाल एले त धेरै खेल्दैछ, 3 एक दिवसीय र 3 T20 खेल खेल्दैछ नेपाल एले भने, नेपालको सिनियर टिमले त आयरल्यान्डको ए टिमसँग 2 T20 मात्रै खेल खेल्ने भएको छ। त्यस कारणले गर्दा अब आयरल्यान्डको ए टोलीसँग नेपालको प्रमुख कम्बिनेसन कस्तो हुनुपर्छ त भन्ने कुरामा पनि मैले केही चर्चा गर्न चाहन्छु। र विशेष गरेर प्रमुख कम्बिनेसन भन्दा पनि विशेष गरेर आयरल्यान्ड ए विरुद्ध अथवा यो भनौँ विश्वकपको लागि हेरिएको खेलाडीमध्ये यी खेलाडीहरूलाई चाहिँ प्राथमिकता दिँदा ठिक हुन्छ जस्तो मलाई लाग्छ। यसबारेमा चाहिँ मैले केही नाम लिस्टहरू तयार पारेको छु, यो नाम लिस्ट मलाई कस्तो लाग्छ, यसमा केही फेरबदल गर्नुपर्छ जस्तो लाग्छ भने तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। यी खेलाडीहरूलाई चाहिँ अब हामीले तयारी राख्नुपर्छ, तन्दुरुस्त राख्नुपर्छ, अब हामीले एक्सपोजर दिनु आवश्यकता छ, यी खेलाडीहरूलाई जिम्मेवारी बनाउनु आवश्यक छ। हाम्रो खेलाडीहरूमा जिम्मेवारी पनि देखिएको छैन, जिम्मेवारीपूर्वक ब्याटिङ गर्नु छ, जिम्मेवारीपूर्वक अब बलिङ त हामीले भने जस्तो सोचे जस्तो गर्दा गर्दै पनि हुँदैन होइन, त्यो आफ्नो ठाउँमा छ, तर ब्याटिङमा चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ, ब्याटिङ चाहिँ हाम्रो हातमा भएको हुन्छ, बलिङमा चाहिँ हाम्रो हातमा हुँदैन, हामीले बल फ्याँक्ने हो, हामीले उत्कृष्ट बल गर्ने हो, जुन ठाउँमा फाल्नुपर्ने हो बल लाइन एन्ड लाइनमा काम गर्नुपर्ने हो त्यसमा चाहिँ काम गरेर त जानुपर्छ, तर हाम्रो हातमा चाहिँ हुँदैन। वास्तवमै भनियो भने चाहिँ बलिङ आफ्नो हातमा हुँदैन, त्यस कारणले गर्दा ब्याटिङ त कन्ट्रोल हुन्छ नि त आफ्नो हातमा छ, कति रन बनाउन सक्ने, कतिमा एट्याक गर्ने होइन, कहाँसम्म कस्तो खालको खेल्ने, टार्गेट पायो भने पनि कसरी कहाँनिर एट्याकिङ खेल्ने र कहाँनिर अगाडि बढ्ने होइन, कसरी सिङ्गल डबल लिएर खेल्ने भन्ने कुराहरू टोटल्ली आफ्नो हातमा कन्ट्रोल हुन्छ भने बलिङको त्यो आफ्नो हातमा हुँदैन, तर पनि हामीले स्ट्रङ बनाउनुपर्छ बलिङ पनि भन्ने हो। यी खेलाडीहरूलाई एक्सपोजर दिन आवश्यक छ, यी 15 खेलाडीहरूलाई चाहिँ अब निरन्तर म्याचहरू दिनुपर्छ, एक्सपोजर दिनुपर्छ, अभ्यासहरू निरन्तर यिनीहरूलाई दिनुपर्छ, तिनीहरू नै हो खेल्ने। अब यसमा चाहिँ 1-2 जना 3-4 जना चेन्ज हुनसक्छ, पुरैको पुरै टिमहरू चेन्ज गरेर होइन फेरबदल गरेर रेस्ट दिएर गर्ने हो भने चाहिँ टिमको कम्बिनेसन बिग्रिन सक्छ र ब्यालेन्स अप पनि खराब हुनसक्छ। त्यस कारणले गर्दा म्यानेजमेन्ट, कोच र क्याप्टेनले यसबारेमा अवश्य पनि सोचुन् भन्ने चाहिँ मलाई लाग्छ। सर्वप्रथम त मैले कुशल भोर्तेल र आसिफ शेखको जोडीलाई नै मैले सबैभन्दा पहिला प्राथमिकता दिन्छु। 3 नम्बरमा अनिल शाह,
चौथो नम्बरमा रोहित कुमार पौडेल र पाँचौं नम्बरमा कुशल मल्ल, छैठौं नम्बरमा दिपेन्द्र सिंह एरी, सातौंमा सन्दीप जोरा, आठौंमा सोमपाल कामी, नौमा करण केसी, दशौंमा कमल सिंह एरी आकाश चन्द, एघारौंमा ललित नारायण राजवंशी, बाह्रौंमा देव खनाल, तेह्रौंमा बसिर अहमद, चौधमा गुलशन झा, प्रदेश जीसी अथवा हेमन्त धामी पनि जान सक्छन् होइन। बोलिङकै लागि धेरै आवश्यकता परिरहेको हुन्छ मेन बोलरको लागि, त्यस कारणले गर्दा हेमन्त धामीलाई पनि यहाँनिर चान्सेस दिन सकिन्छ भने अविनाश बोरा पनि विकल्पमा रहेका छन् र त्यस्तै गरी स्पिन बोलिङ चाहिएमा चाहिँ सागर ढकाल पनि रहनेछन्। दर्शक महानुभावहरु, अब यो मध्येबाट चाहिँ आयरल्यान्ड विरुद्ध आरिफ शेखलाई ए टिममा स्थान दिएर हेर्नुपर्नेछ भन्ने चाहिँ मलाई लाग्छ। र ए टिमको बारेमा पनि मैले केही नाम लिस्टहरू, ए टिममा कुन कुन खेलाडीहरू समावेश गर्नुपर्छ भनेर पनि त्यहाँ मैले भन्नेछु। यी मैले माथि उल्लेख गरेको 14 जना मध्येबाट तपाईँलाई कुन कुन खेलाडीहरूलाई चाहिँ अब फेरबदल गर्नुपर्छ जस्तो लाग्छ, अथवा यही खेलाडीहरूलाई एक्सपोजर दिनु आवश्यक छ त के लाग्छ तपाईँको विचार? तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। यी खेलाडीहरूलाई एक्सपोजर दिनु आवश्यक छ अथवा यी खेलाडीहरूमा केही 2-4 जना अझै परिवर्तन हुन सक्नेछन्, परिवर्तन त हुन सक्नेछ, अझै पनि म्याच आउन बाँकी नै रहेको छ। यहाँबाट एक्सपेरिमेन्ट गरेर 2-4 जना मात्रै चेन्जेस हुन सक्छन्, पुरैको पुरै 6-7 जना 8 जना खेलाडीहरू चाहिँ चेन्ज गर्न अब मुस्किल हुनेछ, किनकि अब यो गर्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु सर हो। त्यस कारणले गर्दा यी खेलाडीहरूलाई प्राथमिकताको साथ हेरिनुपर्नेछ, यिनीहरूलाई आफ्नो आफ्नो रोल दिनुपर्नेछ, आफ्नो आफ्नो जिम्मेवारी यिनीहरूलाई सम्झाउनु पर्नेछ र यिनीहरूले पनि आफ्नो जिम्मेवारी वहन गर्न सक्नुपर्छ। अब राष्ट्रिय टिममा आइसकेपछि आफ्नो कन्ट्रीको लागि खेलिसकेपछि जिम्मेवारी वहन गर्नुपर्छ। हङकङ T20 सिरिजमा जसरी जिम्मेवारीविहीन ब्याटिङ गर्न पाइँदैन, समर्थकहरूले अब यो एक्सेप्टेड गर्नेवाला छैनन्। नेपाली ब्याटरहरूले जिम्मेवारीपूर्वक ब्याटिङ गर्नु आवश्यक देखिन्छ। यी राम्रा खेलाडी रहेका छन्, यी 14 जना मध्येमा कुनै पनि नराम्रा खेलाडी मैले राखेको छैन, सबैजना चाहिँ प्रतिभा भएकै खेलाडी रहेका छन्, सबैमा आफ्नो ट्यालेन्ट रहेको छ, त्यो ट्यालेन्ट अब देखाउनुपर्छ। आफ्नो जिम्मेवारी के हो, आफ्नो विकेटको भ्यालु के हो भन्ने कुराहरू बुझ्नु पर्यो नि त। अब सिनियर टिममा खेलिसकेपछि आउने गलत सट हान्ने, उल्टा पल्टा सट हान्ने जाने त भएन नि त। त्यस कारणले गर्दा यी खेलाडीहरूलाई रेस्पोन्सिबल तरिकाले खेल्नको लागि हामी सबैजना फ्यान्सहरूको आग्रह पनि यही रहन्छ, यही नै हो हामीले भन्ने, अरू त के नै भन्न सक्छौँ। र मैले चाहिँ के भन्न चाहन्छु भन्दा अब आयरल्यान्ड विरुद्धको ए टिममा डिजर्भ गर्ने खेलाडीहरू अब आशुतोष गिरौया त छँदैछन्, अर्जुन कुमार भए होइन, सूर्य तामाङलाई पनि ए टिममा राख्न सकिन्छ, नारायण जोशी उनले घरेलु प्रतियोगितामा राम्रो प्रदर्शन गरिरहेका छन्, अब ए टिमको लागि उनले डिजर्भ गर्छन्। नारायण जोशी अलराउन्डर प्रदर्शन गरिरहेका छन् भने किरण ठगुन्नाको राम्रो छ, आरिफ शेखलाई यहाँ लिन सकिन्छ भने विवेक यादव, हेमन्त धामी, सागर ढकाल, लोकेश बम, अविनाश बोहरा र पवन सराफ जस्ता खेलाडीहरू रहेका छन्, अन्य खेलाडीहरू पनि रहेका छन्, मैले नाम छुटाएको हुन सक्छु, तपाईँले जोइन गरिदिनु होला। ए टिमको लागि यी खेलाडीहरूले डिजर्भ गर्छन् र अन्य खेलाडीहरू पनि रहेका छन् जसले घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गरिरहेका छन्, उनीहरूलाई ए टिममा चान्सेस दिन सकिन्छ। ए टिमबाट पनि यस्तो होइन कि ए टिममा आएर ए टिमबाटै विलय हुने, ए टिमबाट राम्रो प्रदर्शन गरेको खण्डमा फेरि सिनियर टिममा पनि आउने बाटो यही नै हो मेन बाटो। त्यस कारणले गर्दा ए टिममा प्रदर्शन गर्न एकदमै धेरै आवश्यकता छ नेपाली खेलाडीहरूले। अब सिनियर टिमबाट ए टिममा गएका खेलाडीहरूले पनि त्यहाँ प्रमाणित गरेर देखाउनु पर्ने हुन्छ, त्यस कारणले गर्दा त्यहाँ प्रमाणित गरिसकेपछि ए टिममा अवश्य पनि टिम म्यानेजमेन्टले ल्याउँछ र सेलेक्टर कमिटीले पनि विशेष ध्यान दिएको हुनेछ भन्ने चाहिँ लाग्छ। हामी कुनै सेलेक्टर कमिटी त होइन, टिम म्यानेजमेन्ट पनि होइन, त्यस कारणले गर्दा हामीले यी कुराहरूमा ध्यान दिँदा राम्रो हुन्छ भन्ने एउटा समर्थकको हिसाबले भन्दैछौँ जस्तो मलाई लाग्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ यस भिडियो सामग्रीप्रति तपाईँको धारणा? अवश्य पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। र अब नेपालले आयरल्यान्ड विरुद्ध कस्तो प्रदर्शन गर्नेछ त्यहाँनिर देखिनेछ। विश्वकप 2024 नेपाली क्रिकेट टिमले सहभागिता जनाउँदैछ, पिएनजी जस्तो टिमसँग नेपालले लज्जास्पद हार प्रदर्शन गरेर आएको छ। अब घरेलु मैदानमा त राम्रो प्रदर्शन नै गर्नेछ त्यो त सबैलाई थाहा छ, तर घरेलु मैदानमा मात्रै राम्रो प्रदर्शन गरेर भएन, विदेशी भूमिमा पनि राम्रो छाप छोड्नु सक्नु पर्यो र राम्रो प्रदर्शन गर्दै जित हासिल गर्न सक्नुपर्ने हुन्छ र जिम्मेवारीपूर्वक ब्याटिङ गर्नु नै सबैभन्दा ठुलो सफलता हुनेछ नेपाली क्रिकेट टिमको लागि। अहिलेसम्म ब्याटिङ फलप भएकै कारणले गर्दा नेपाल क्रिकेट ठुला ठुला हारहरू, लज्जास्पद हारहरू बेहोरिरहेको छ। अर्को भिडियोमा हामी चर्चा गर्नेछौँ आयरल्यान्ड विरुद्धको रणनीति, आयरल्यान्ड विरुद्ध टिममा फाइनल कुन कुन खेलाडीहरूले स्थान बनाउनेछन्, यसबारेमा पनि चर्चा रहनेछ। च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। अहिलेलाई भने छुट्छौँ, बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।